सर्ट क्वेश्चन चाहिँ धेरै जसो विद्यार्थीले छोड्नु हुन्छ है त जुन चाहिँ गलत हो है त यदि तपाई चाहिँ सर्ट क्वेश्चन चाहिँ आफ्नो एग्जाममा छोडेर आउनुहुन्छ भने तपाईको चाहिँ परफर्मेन्स राम्रो हुँदैन है त किन भन्दा सर्ट क्वेशनले नै तपाईको चाहिँ पोटेन्सियललाई डिटरमाइन गर्छ Hello friends, welcome back to our YouTube channel Any Physics. Today in this video we are going to discuss about some strategy that you should have to follow in your examination so that you can get fine marks in your final board examination. आजको भिडियोमा हामी डिस्कस गर्नेछौँ स्ट्राटेजीको बारेमा जुन चाहिँ यदि तपाईँ आफ्नो एक्जामिनेसन हलमा फलो गर्नुहुन्छ भने पक्कै पनि तपाईँको मार्क्समा केही इम्प्रुभमेन्ट हुनेछ है त आजको भिडियो सुरु गर्नुभन्दा अगाडि मैले चाहिँ तपाईँलाई भन्न चाहेँ यदि तपाईँ क्लास टुवेल्भको स्टुडेन्ट हुनुहुन्छ र साइन्स स्ट्रिमबाट बिलोङ्स गर्नुहुन्छ भने मैले चाहिँ योभन्दा अगाडि दुईवटा भिडियो हाउ टु गेट 90% इन केमिस्ट्री र दि मोस्ट इम्पोर्टेन्ट डेरिभेसन फर क्लास टुवेल्भ फिजिक्स भन्ने टपिक्समा भिडियो अपलोड गरेको छु यदि तपाईँले चाहिँ त्यो भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियोको मुनि डिस्क्रिप्सनमा म चाहिँ त्यसको लिङ्क हालिदिनेछु र त्यसमा क्लिक गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ है त र साथी आजको यो भिडियो हामी सुरु गर्नेछौँ है त आजको भिडियोमा डिस्कस गर्न गइरहेको स्ट्राटेजीहरू चाहिँ सबै स्ट्रिमको लागि एप्लिकेबल छ एक दुईवटा पोइन्ट मात्रै एप्लिकेबल नहोला तर सबै पोइन्टहरू चाहिँ एप्लिकेबल छ है त यसकारण सबै स्ट्रिमका विद्यार्थीहरूले चाहिँ ध्यान दिएर सुनिदिनु होला र आजको यो स्ट्राटेजी सुरु गर्नेछौँ हाम्रो पहिलो नम्बरको स्ट्राटेजी रहेको छ रिड क्वेसन केयरफुल्ली हामीलाई चाहिँ गार्डले क्वेसन पेपर बाँड्नुहुन्छ त्यसपछि हामीले चाहिँ सिधै सल्भ गर्नुभन्दा अगाडि दुईदेखि तिन मिनटसम्म हामीले चाहिँ क्वेसनलाई चाहिँ अब्जर्भ गर्नुपर्ने हुन्छ है त दुईदेखि तिन मिनट हामीले चाहिँ केयरफुल्ली क्वेसनलाई रिड गरेर प्रत्येक क्वेसनलाई चाहिँ हामीले रिड गरेर त्यसलाई एनालाइज गर्नुपर्ने हुन्छ है त यस्तो गर्नुको फाइदा धेरै छ है त यसले हाम्रो के हुन्छ भन्दा टेल क्वेसन छुट्ने चान्स चाहिँ हाम्रो कम हुन्छ है त ल मानौ तपाईँलाई एउटा सर्ट क्वेसनमा एउटा क्वेसन आएको छ वाट इज द थ्रेसहोल्ड अफ हियरिङ डिफाइन वान बेल यदि चाहिँ तपाईँले चाहिँ त्यो क्वेसन राम्रोसँग पढ्नु न पढ्नु भएन भनेपछि तपाईँको चाहिँ चान्स धेरै हुन्छ कि तपाईँले त्यो लास्टको त्यो डिफाइन वान बेल भन्ने चाहिँ यो क्वेसन यो आफैमा एउटा क्वेसन हो यो चाहिँ छुटाउने तपाईँको चान्स धेरै हुन्छ है त त्यस कारण तपाईँ यदि चाहिँ एक्टिभली केयरफुल्ली तपाईँले चाहिँ क्वेसन रिड गर्नुहुन्छ भने तपाईँले चाहिँ यसलाई छुटाउन सक्ने सम्भावना कम हुन्छ है त त्यस्तै न्युमेरिकलमा पनि कहिलेकाहीँ पछाडितिर चाहिँ के गरिदिएको हुन्छ भन्दा कुनै पनि एउटा फिजिकल क्वान्टिटीको चाहिँ युनिट लेख भनेको हुन्छ अनि अथवा त्यसको चाहिँ डेफिनेसन देऊ भनेर चाहिँ सोधेको हुन्छ है त तर विद्यार्थीले के गर्छन् भन्दा न्युमेरिकल सल्भ गर्छन् अनि अर्को क्वेसनमा जम्प गर्छन् है त यस्तो गर्नाले के हुन्छ हाम्रो चाहिँ क्वेसन हाम्रो चाहिँ छुट्छ है त टेल क्वेसन हाम्रो छुट्छ है त यस कारणले तपाईँ चाहिँ यदि केयरफुल्ली क्वेसनलाई चाहिँ रिड गर्नुहुन्छ भने तपाईँको टेल क्वेसन छुट्ने चान्स पनि कम हुन्छ र तपाईँको मार्क्समा केही इम्प्रुभमेन्ट पनि हुन्छ है त त्यस्तै यसले चाहिँ के गर्छ भन्दा तपाईँको टाइमलाई पनि सेभ गर्ने गर्छ है त यदि चाहिँ तपाईँ सुरुमै क्वेसनलाई चाहिँ केयरफुल्ली रिड गर्नुहुन्छ भने तपाईँको टाइम चाहिँ यसले बचाउँछ है त किन भन्दा फिजिक्समा चाहिँ हामीलाई धेरैवटा क्वेसनहरू अरमा आएको हुन्छ र यदि चाहिँ हामीले चाहिँ अरमा आएको क्वेसनलाई चाहिँ कुन क्वेसनलाई पछि कुन क्वेसनलाई छोड्ने कुन क्वेसनलाई अटेम्प्ट गर्ने भन्ने कुरा पहिले यदि हामी चाहिँ डिसाइड गर्छौँ भने पछि गएर हामीलाई चाहिँ सजिलो हुन्छ है त अनि र यसमा यो यदि चाहिँ तपाईँ सुरुमै क्वेसन रिड गर्नुहुन्छ भने यसको एउटा घाटा पनि हुनसक्छ तपाईँ चाहिँ आत्तिन सक्नुहुन्छ है त ला यो मैले चाहिँ प्रिपेयर गरेको थिएँ नि यो सोधेको रहेछ यो पार्ट त हामीलाई सरले पढाउनु भएको थिएन भने चाहिँ तपाईँ चाहिँ प्यानिक हुन सक्नुहुन्छ तर यस्तो अवस्थामा चाहिँ तपाईँ प्यानिक नहुनु होला है त तपाईँले चाहिँ मानौ दसवटा क्वेसनमध्ये आठवटा क्वेसन आउँछ दुईवटा क्वेसन आउँदैन भनेपछि दुईवटा क्वेसनको लागि यदि तपाईँ चाहिँ प्यानिक हुनुहुन्छ भने आठवटा क्वेसन बिग्रिने चान्स तपाईँको बढिहाल्छ है त त्यस कारण तपाईँले चाहिँ प्यानिक नभएर क्वेसनलाई चाहिँ केयरफुल्ली रिड गर्नु होला है त अब हामी अगाडि बढ्नेछौँ आफ्नो सेकेन्ड स्ट्राटेजीतर्फ जुन चाहिँ रहेको छ अब हामीले कसरी चाहिँ एन्सर लेख्ने है त कुन सिक्वेन्समा लेख्ने है त कुन ग्रुपबाट स्टार्ट गर्ने डेरिभेसनलाई पहिला सुरुमा समात्ने कि न्युमेरिकललाई समात्ने कि सर्ट क्वेसनलाई समात्ने भन्ने कुरामा हामी अगाडि बढ्छौँ है त म्याक्सिमम् विद्यार्थीले के गर्छन् भन्दा पहिला सुरुमा चाहिँ सर्ट क्वेसन गर्छन् त्यसपछि डेरिभेसन अनि लास्टमा गएर न्युमेरिकल गर्छन् है त यो अप्रोच चाहिँ हाम्रो गलत हो है त गलत भन्दिनँ तर यो अप्रोच चाहिँ अलिक त्यति इफेक्टिभ चाहिँ छैन है त टपर्सहरूले के गर्छन् भन्दा पहिला सुरुमा डेरिभेसन पोर्सनलाई गर्छन् त्यसपछि चाहिँ न्युमेरिकल पोर्सनलाई गर्छन् त्यसपछि लास्टमा गएर चाहिँ सर्ट क्वेसनलाई अटेम्प्ट गर्छन् है त यो स्ट्राटेजी चाहिँ एकदम राम्रो छ है त किन भन्दा यदि चाहिँ तपाईँ डेरिभेसनलाई सुरुमै गर्नुहुन्छ भने डेरिभेसन भनेको चाहिँ इक्जाममा फिजिक्सको इक्जाममा एउटा बल्की पार्ट हो त्यो चाहिँ यदि सुरुमै कम्प्लिट गर्नुहुन्छ भने तपाईँलाई चाहिँ के हुन्छ भन्दा कन्फिडेन्स आउँछ है त तपाईँको चाहिँ कन्फिडेन्सलाई बुस्ट अप दिन्छ त्यसले अनि कन्फिडेन्स इज द की है त कुनै पनि इक्जाममा चाहिँ यदि तपाईँसँग चाहिँ कन्फिडेन्स छ भने तपाईँले चाहिँ त्यो इक्जाम गर्ने इक्जामलाई राम्रो गर्ने चान्स बढिहाल्छ है त यदि तपाईँ चाहिँ कन्फिडेन्स हुनुहुन्न अन्डर कन्फिडेन्स हुनुहुन्छ भनेपछि तपाईँको चाहिँ इक्जाम बिग्रिने सम्भावना बढी भइहाल्छ है त यस कारणले तपाईँले चाहिँ यदि डेरिभेसनलाई सुरुमै निप्टाउनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ धेरै फाइदा हुन्छ त यसले चाहिँ तपाईँको न्युमेरिकल पोर्सनमा पनि हेल्प गर्छ है त कसरी भन्दा यदि मानिलिउँ तपाईँले चाहिँ डेरिभेसनमा कुनै फर्मुला डिराइभ गर्नुभयो त्यो चाहिँ यदि तपाईँको चाहिँ अर्को नेक्स्ट न्युमेरिकलमा चाहिँ प्रयोग हुँदैछ भने यदि तपाईँलाई याद छैन भने चाहिँ तपाईँले चाहिँ पहिले डिराइभ गरेर चाहिँ त्यहाँ राख्नुभएको हुन्छ न्युमेरिकलको लागि चाहिँ आवश्यक त्यो फर्मुला चाहिँ तपाईँले त्यहाँबाट पिकअप गर्न सक्नुहुन्छ त यसरी चाहिँ यसले तपाईँको न्युमेरिकल पोर्सनमा पनि हेल्प गर्छ है त त्यस्तै अब सेकेन्डमा हामीले कुन ग्रुपलाई अटेम्प्ट गर्नुपर्ने हुन्छ भन्दा न्युमेरिकल पोर्सनमा हामी जम्प गर्नुपर्ने हुन्छ है त यसले के हुन्छ भन्दा न्युमेरिकलको लागि चाहिँ हामीलाई धेरै लजिक लगाउनुपर्ने हुन्छ अनि कन्सेप्टहरू चाहिँ रिकल गर्नुपर्ने हुन्छ फर्मुलाहरू रिमेम्बर गर्नुपर्ने हुन्छ
क्याल्कुलेसन पार्ट हो. हामीले चाहिँ क्याल्कुलेसन पार्टलाई चाहिँ एउटा पनि यदि मिस्टेक गर्छौँ भन्दा सारा न्युमेरिकल हाम्रो चाहिँ बिग्रिन सक्छ. यसकारण चाहिँ यो धेरै टाइम कन्ज्युमिङ पोर्सन भएकोले तपाईँले चाहिँ यसलाई चाहिँ सेकेन्डमै अटेम्प गर्नुपर्ने हुन्छ है त. त्यस्तै लास्टमा तपाईँले अटेम्प गर्नुपर्ने भनेको सर्ट क्वेसन है त. सर्ट क्वेसनलाई लास्टमा किन राख्यो भन्दा सर्ट क्वेसनको लागि तपाईँले चाहिँ थोरै टाइम भए पनि पुग्छ है त. यसमा धेरै एक्सप्लानेसन दिनु पर्दैन. क्लास टेन्थ जस्तो चाहिँ हामीले सोसलमा दिने एक्सप्लानेसन जस्तो हामीले चाहिँ यसमा पर्दैन है त. यदि तपाईँ चाहिँ धेरै लेखिदिनुहुन्छ भने इक्जामिनरलाई के हुन्छ भन्दा पेपर चेक गर्न झ्याउ लाग्छ है त. इक्जामिनरलाई चाहिँ पेपर चाहिँ धेरै चेक गर्नुपर्ने हुन्छ. यदि तपाईँको पेपरमै चाहिँ त्यसले चाहिँ धेरै समय बितायो भने त्यसले धेरै पेपर चेक गर्न पाउँदैन. त्यस कारणले चाहिँ यदि तपाईँले चाहिँ सर्ट एन्ड स्विट एन्सर दिनुहुन्छ भने सर्ट क्वेसनको तपाईँलाई चाहिँ नम्बर दिन्छ है त. सर्ट क्वेसनमा लेख्ने भनेको चाहिँ बुलेट हो है त. जस्तो गोली जहाँ निशाना छ त्यहाँ हान्नुपर्छ नि, त्यस्तै सर्ट क्वेसनमा पनि तपाईँले चाहिँ निशाना लगाएर हान्ने है त. यताउता नभएर सिधै चाहिँ सेन्टरमा हान्नुपर्छ है त. क्वेसनले जे मागेको छ त्यति मात्रै लेख्ने त. यताको वरिपरिको चाहिँ लम्बा चौडा कुरा चाहिँ तपाईँले त्यसमा नथप्नु होला है. त्यस्तै जस्तो फिजिक्सको विद्यार्थीले के गर्नुहुन्छ भन्दा पहिलासम्म डेरिभेसन लेखिहाल्नुहुन्छ. डेरिभेसन सबले चाहिँ वर्षभरि रटेर आएको हुन्छ, त्यो चाहिँ पेपरमा छाप्छ है त. अनि न्युमेरिकल पनि आउँछ, त्यो लेखिहाल्छ. तर चाहिँ सर्ट क्वेसन चाहिँ धेरै जस्तो विद्यार्थीलाई गाह्रो लाग्छ है त. सर्ट क्वेसन चाहिँ धेरै जस्तो विद्यार्थीले छोड्नुहुन्छ है त, जुन चाहिँ गलत हो है त. यदि तपाईँ चाहिँ सर्ट क्वेसन चाहिँ आफ्नो इक्जाममा छोडेर आउनुहुन्छ भने तपाईँको चाहिँ पर्फर्मेन्स राम्रो हुँदैन है त. किन भन्दा सर्ट क्वेसनले नै तपाईँको चाहिँ पोटेन्सियललाई डिटरमाइन गर्छ है त. यदि चाहिँ तपाईँ सर्ट क्वेसन नछोडेर आउनुहुन्छ भने चाहिँ इक्जामिनरले के सोच्छ भन्दा ए यो चाहिँ रहेछ हल्का, यसँग चाहिँ कन्सेप्ट र लजिकल थिङ्किङ गर्ने पावर रहेछ भन्ने कुरा इक्जामिनरले बुझ्छ है त. त्यस कारण तपाईँलाई चाहिँ नम्बर दिने चान्स धेरै हुन्छ. यदि तपाईँ चाहिँ सर्ट क्वेसन छोड्नुहुन्छ भने तपाईँको चाहिँ त्यसले लुज क्यारेक्टरलाई दर्शाउँछ है त. यस कारण तपाईँले सर्ट क्वेसन नछोड्नु होला है त. सर्ट क्वेसनको लागि मैले एउटा अर्को टिप्स तपाईँलाई दिन चाहेँ. सर्ट क्वेसनमा लेख्दाखेरि तपाईँले जतिसक्दो धेरै टेक्निकल टर्मिनोलोजीहरूलाई चाहिँ प्रयोग गर्नु होला है त. त्यस्तै म्याथमेटिकल इक्वेसन जति आउँछ त्यति चाहिँ तपाईँले घुसाउनु होला है त. चाहिने मात्रै फेरि है त, नचाहिने होइन. मानौ कुनै एउटा चाहिँ सर्ट क्वेसन सोधेको छ, त्योसँग रिलेटेड तपाईँलाई चाहिँ कुनै अब तपाईँले चाहिँ त्यो क्वेसन छोड्छु भनेर चाहिँ मनमा लागेको छ, तर चाहिँ तपाईँले त्यो चाहिँ त्यस्तो नगर्नु होला है त. तपाईँलाई चाहिँ त्योसँग रिलेटेड कुनै पनि फर्मुला आउँछ भने पनि त्यो फर्मुला चाहिँ तपाईँले लेखेर आउनु होला है त. यसले गर्दा तपाईँको के हुन्छ भन्दा एक्जामिनरले के सोच्छ भन्दा यो विद्यार्थी चाहिँ जान्ने त जान्ने हो, अलि लेख्न त सक्थ्यो होला, तर किन यसको चाहिँ टाइम नपुगेर होला, यसले चाहिँ फर्मुला मात्रै लेखेर आएछ भन्ने कुरा त्यसको दिमागमा हुन्छ. र त्यसले चाहिँ तपाईँलाई हाफ नम्बर भए पनि दिनुहुन्छ है त. त्यस कारण तपाईँले चाहिँ सर्ट क्वेसन नछोड्नु होला है त. सर्ट क्वेसनले नै हो कि फिजिक्सको स्टुडेन्टको चाहिँ पोटेन्सियललाई डिटरमाइन गर्ने फ्याक्टर भनेको हाम्रो सर्ट क्वेसन हो त. डेरिभेसन त जसले पनि छापेर आउँछ है त. त्यस कारण सर्ट क्वेसन चाहिँ तपाईँले नछोड्नु होला है त. अर्को हाम्रो स्ट्राटेजीमा हामी अगाडि बढ्नेछौँ. यो हाम्रो लास्ट स्ट्राटेजी हुनेछ है त. यो चाहिँ के हो भन्दा प्रेजेन्टेसनको, अब हामीले चाहिँ इक्जाममा प्रेजेन्टेसनमा पनि फोकस गर्नुपर्ने हुन्छ त. म तपाईँलाई यहाँ चाहिँ हाइलाइटर अनि अन्डरलाइन गर्ने त्यो चाहिँ सजेस्ट चाहिँ गर्दिनँ है त. किन भन्दा हाइलाइटर र अनि अन्डरलाइन हामी यदि गर्न लाग्यौँ भन्दा हाम्रो चाहिँ टाइम धेरै लस हुन्छ है त. फिजिक्समा चाहिँ हामीलाई त्यस्तै पनि हामीलाई टाइम पुगेको हुँदैन. यदि हामी चाहिँ त्यस्तो कुरामा चाहिँ टाइम लस गर्छौँ भने हाम्रो चाहिँ इक्जाममा क्वेसनहरू छुट्ने सम्भावना बढी हुन्छ है त. प्रेजेन्टेसनको लागि चाहिँ सिम्पल तपाईँले चाहिँ के गर्नु पऱ्यो भन्दा निट एन्ड क्लिन ह्यान्डराइटिङमा चाहिँ एन्सर लेख्ने प्रयास गर्नु पऱ्यो है त. निट एन्ड क्लिन ह्यान्डराइटिङ चाहिँ मेन्टेन गर्नु पऱ्यो है त थ्रु आउट द इक्जाम. यदि चाहिँ तपाईँले चाहिँ राम्रो अक्षरले लेख्नुहुन्छ भने इक्जामिनरलाई चाहिँ तपाईँको चाहिँ राम्रो पर्सनालिटीको चाहिँ त्यसले चाहिँ इम्प्रेसन दिन्छ है त. यो विद्यार्थी चाहिँ मेहनती विद्यार्थी रहेछ, मिलाएर लेखेको छ, राम्रो ह्यान्डराइटिङमा लेखेको छ भन्ने कुरा चाहिँ त्यसको दिमागमा जान्छ है त. ह्यान्डराइटिङ राम्रो हुनुपर्छ भन्ने चक्करमा चाहिँ तपाईँले चाहिँ फेरि मिलाइ लेखेर चाहिँ पेपर छुटाउनु होला है त. त्यस्तो पनि नगर्नु होला है त. ह्यान्डराइटिङ चाहिँ तपाईँको ब्यालेन्स हुनु पऱ्यो है त. हेर्दाखेरि टक्क बुझिने खालको सरल ह्यान्डराइटिङ भयो भने बुझिने खालको ह्यान्डराइटिङ चाहिँ गराउनु होला है त. त्यस्तै प्रेजेन्टेसनलाई चाहिँ राम्रो बनाउने अर्को एउटा तरिका के हुन्छ भन्दा ड्र स्ट्रेट लाइन आफ्टर इच एन्सर एन्ड लिभ सम स्पेस. तपाईँ चाहिँ कुनै पनि क्वेसनको एन्सर लेखिसकेपछि त्यसमा चाहिँ दुईवटा लाइन चाहिँ खिचेर होरिजेन्टल लाइन खिचेर चाहिँ देखाउन सक्नुहुन्छ कि यो एन्सर चाहिँ मेरो यहाँ सकेको हो, योभन्दा तलतिर चाहिँ अर्को एन्सर छ भनेर चाहिँ देखाउन सक्नुहुन्छ त. अथवा कुनै पनि दुईवटा क्वेसन्सको बिचमा चाहिँ तपाईँले चाहिँ अलिकति तिन चारवटा लाइनको ग्याप राखेर पनि इक्जामिनरलाई भन्न सक्नुहुन्छ कि यो क्वेसन चाहिँ यहाँदेखि यहाँसम्म सकेको है भनेर चाहिँ देखाउन सक्नुहुन्छ त. यो चाहिँ तपाईँले यसरी चाहिँ यो स्ट्राटेजीहरू फलो गरेर चाहिँ इक्जाममा चाहिँ लेख्नुहुन्छ भने तपाईँको चाहिँ नम्बर पक्कै पनि आउँछ है त. अब पहिला नआउन सक्थ्यो, तर यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँको मार्क्समा केही न केही इम्प्रुभमेन्ट हुन्छ भन्ने मलाई चाहिँ आशा छ है त. खास साथीहरू चाहिँ यो भिडियो तपाईँलाई मन पऱ्यो होला. मन परेमा चाहिँ साथीहरूसँग सेयर गर्नु होला. तपाईँको इक्जामको लागि म चाहिँ अल द बेस्ट भन्न चाहन्छु. थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड आई विस यु अल द बेस्ट फर युर इक्जामिनेसन.